भूतकै सन्तानहरू बढेर गएर यो सबै भएको हो, र यो भूतै भूतले चाहिँ अहिले चलाएको राष्ट्र भयो। अब यो भूतको प्रमुखले गएर त्यहाँनिर पूजा दिएर हुँदैन, यसको लागि चाहिँ नि पहिलेदेखि चल्दै आएको चलाउँदै आएको राजाले नै गएर दिनुपर्छ, राजाले नै राजा स्वयं उपस्थित राजा संस्कार अनुसार राजा स्वयं उपस्थित भएर तान्त्रिक विधि अनुसारले त्यहाँ चाहिने जति पनि सामग्रीहरू पहिले जुन हिसाबले पूजा गरिएको थियो त्यही हिसाबले त्यहाँ गएर पूजा नगरेसम्म तपाईँको अब भूतहरू मर्लान् भन्ने होइन, जनताहरू मर्छन्, निर्दोष मर्छन्, जुन मरे नि आज जुन हो निर्दोष मरेर आज पनि। अब हेर्नु, अब राजाको नै चाहियो, उहाँले गएरै त्यहाँ पूजा दिनुपर्छ, दिएन भनेदेखि यति अनिष्ट भयो, अझै अनिष्ट हुन्छ, अझै ठुला ठुला दुर्घटना हुन्छन्, अझै हताहतहरू धेरै हुन्छन्, र यसको लागि चाहिँ नि जसरी पनि रोक्नु होला, यो चाहिँ नि मेरो तपाईँको हृदयदेखि अब उहाँमा मेरो यो अनुरोध छ। बिहान जुन 11 बजे एयरपोर्टमा जुन पोखराको लागि उडान भरेको प्लेन चाहिँ दुर्घटना भएको छ, 19 जना सवारमा चाहिँ एकजना जुन पाइलटलाई चाहिँ उद्धार गरिएको छ, उहाँलाई चाहिँ अहिले हस्पिटलमा उपचाररत हुनुहुन्छ र अन्यको चाहिँ मृत्यु भएको छ। तपाईँ के भन्नुहुन्छ गुरु? अब मैले हजुरहरूकै मिडिया अन्तर्गत मैले अगाडि समयमा पनि तपाईँको चाहिँ नि यो अनिष्ट हुन्छ, यसले राम्रो परिणाम दिँदैन। काल गुरु, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। धन्यवाद, धन्यवाद गुरु। तपाईँले केही दिन अगाडि हामीले तपाईँसँग इन्टरभ्यू कुराकानी गर्दै गर्दाखेरि तपाईँले दोलखा भीमसेनमा चाहिँ जुन पसिना आयो यो चाहिँ जुन अब यो अनिष्ट हुने सङ्केत हो भन्नुभएको थियो, जुन आज बिहान जुन 11 बजे एयरपोर्टमा जुन पोखराको लागि उडान भरेको प्लेन चाहिँ दुर्घटना भएको छ, 19 जना सवारमा चाहिँ एकजना जुन पाइलटलाई चाहिँ उद्धार गरिएको छ, उहाँलाई चाहिँ अहिले हस्पिटलमा उपचाररत हुनुहुन्छ र अन्यको चाहिँ मृत्यु भएको छ, तपाईँ के भन्नुहुन्छ गुरु? अब मैले हजुरहरूकै मिडिया अन्तर्गत मैले अगाडि समयमा पनि तपाईँको चाहिँ नि यो अनिष्ट हुन्छ, यसले राम्रो परिणाम दिँदैन, यसको लागि चाहिँ नि अब भीमसेन महाराजले चाहिँ नि पूजा मागिराख्नु भएको छ भन्ने कुराहरू मैले गराएको थिएँ, किनभने पसिना आउनु भनेको अनिष्ट हो। एउटा अरूले हेर्दा, साधारण व्यक्तिले हेर्दाखेरि एउटा ढुङ्गाको मूर्तिमा पसिना आयो, हजुर, अब कसैले सम्झेला बर्खाको बेलामा पानी परेको बेला त्यो पानी रसाएर आयो, हिउँदमा किन आएन भन्ने कुराहरू पनि गर्लान् कतिले, अब आफ्नो आफ्नो सोचको कुरा हो, तर त्यो कुरा होइन, किनभने उहाँले चाहिँ आफ्नो वैदिक विधि अनुसारले पूजा मागिराख्नु भएको छ, र पूजा त्यो कसले दिने भन्दाखेरि, अब म फेरि पनि दोहोऱ्याउँछु यो कुरा, राष्ट्रिय प्रमुखले दिने हो। राष्ट्रिय प्रमुख को भन्दाखेरि, अब पहिलेदेखि जसले त्यो पूजा गर्दै आउनुभएको थियो त्यो राष्ट्रिय प्रमुखको चाहिँ नि भूमिका रहन्छ त्यो पूजामा, उहाँलाई चाहिँ नि उहाँले बोलाइरहेको हो, उहाँले अब सुनिरहेको अवस्था हो कि नसुनिरहेको अवस्था हो यो कुरा अब भन्नाले, तपाईँले राष्ट्र प्रमुख भन्नाले कसलाई, राष्ट्रपति या राजालाई अङ्कित कसलाई भन्न खोज्नु भएको? अब राष्ट्रिय प्रमुख भन्नाले तपाईँको अब कस्तो छ भने, अब एउटा सानो कुरा यसमा जोडिदिउँ, जतिखेर चाहिँ नि यहाँ आन्दोलन भयो 45-46 सालमा जुन सत्ता चाहिँ नि बहुदल भनेर दियो, त्योभन्दा अगाडि निर्दल थियो, त्यो राति भूतले चर्ने समयमा भूतले हिँड्ने समयमा दिएको कारणले गर्दाखेरि, अब स्वर्गीय राजा वीरेन्द्रले चाहिँ नि भूतको समयमा चाहिँ नि दिएको कारणले गर्दाखेरि त्यो भूतमा चाहिँ विराजमान भयो त्यो व्यवस्था, र एवं रीतले अब म फेरि पनि भन्छु, भूतकै सन्तानहरू बढेर गएर यो सबै भएको हो, र यो भूतै भूतले चाहिँ अहिले चलाएको राष्ट्र भयो। अब यो भूतको प्रमुखले गएर त्यहाँनिर पूजा दिएर हुँदैन, यसको लागि चाहिँ नि पहिलेदेखि चल्दै आएको चलाउँदै आएको राजाले नै गएर दिनुपर्छ, राजाले नै राजा स्वयं उपस्थित राजा संस्कार अनुसार गर्नुपर्छ, राजा स्वयं उपस्थित भएर तान्त्रिक विधि अनुसारले त्यहाँ चाहिने जति पनि सामग्रीहरू पहिले जुन हिसाबले पूजा गरिएको थियो त्यही हिसाबले त्यहाँ गएर पूजा नगरेसम्म तपाईँको अब भूतहरू मर्लान् भन्ने होइन, जनताहरू मर्छन्, निर्दोष मर्छन्, जुन मरे नि आज जुन हो निर्दोष मरेर आज पनि। अब हेर्नु, अब यसमा चाहिँ 19 जना सहरमा चाहिँ एकजना पाइलटलाई त्यहाँबाट उद्धार गर्यो, त्यो पनि अब धेरै सिरियस अवस्थामा गरिएको छ, सिरियस अवस्थामा एकजना मात्रै, उहाँको पनि त्यो अहोभाग्य हो कि त त्यत्रो 18 जना चाहिँ त्यो आगोको लप्कामा गर्ने बित्तिकै मान्छेको प्राण गइहाल्छ, हेर्नु आगोको लप्का भनेको त्यस्तो हुन्छ, अनि त्यो एकजना बाँच्नु भएको छ अहिले,
अब त्यो धेरै राम्रो कुरा आएर उहाँको स्वास्थ्यको पनि हामी एकदम कामना गर्छौँ, एकदम स्वास्थ्य एकदम ठिक होस्, सही होस्, यो भीमसेन महाराजले राम्रो गरून्, पशुपतिनाथको कृपा रहोस्। हजुर गुरु, जुन प्लेनलाई चाहिँ जुन जाँचको लागि चाहिँ जुन इन्जिन जाँचको लागि चाहिँ पोखरा लिँदै थियो र त्यसमा चाहिँ सवार चाहिँ इन्जिन इन्जिनियर प्राविधिक टोली लगायतका केही यात्रुहरू अन्य पनि थिए, यसमा चाहिँ दुर्घटना भयो, यो खास तपाईँले कसरी हेर्नु भएको छ? यो जुन प्राविधिक टोलीहरूले चाहिँ लिँदै गर्दा यो हुनुको कारण केही छ यसमा केही? अब हेर्नु, व्यापारी वर्गको हातले हो यो गर्ने भनेको, यो त एउटा व्यापार हो। यो व्यापारी वर्गले चाहिँ नि अब त्यो पुरानो प्लेनहरू किनेर ल्याएर चलाएकोले गर्दाखेरि त्यसका इन्जिनहरू पनि अब बाहिर देशले त त्यो काम लाग्दैन भनेरै बेचेको होला नि त, उसले त अब यो हाम्रो राष्ट्रमा चलाउनु हुँदैन, भोलि यसले त यो दुर्घटना हुन्छ, यसको त सारा सामानहरू कमजोर भइसक्यो अब भनेर सस्तोमा ल्याएर चाहिँ नि अब हाम्रो नेपालमा चाहिँ नि त्यहीद्वारा सुविधा दिएर यो पैसा कमाउने जुन चाहिँ एउटा उपाय एउटा उनीहरूको जुन टेक्निक छ यो नै गलत छ। हेर्नुहोस्, किनभने राम्रो प्लेन ल्याउनुहोस्, बरु 2000 ठाउँमा 4000 भाडा लिनुहोस्, नयाँ प्लेन ल्याउनुहोस्, राम्रो इन्जिन भएको ल्याउनुहोस्, त्यसको ग्यारेन्टी पनि अब त्यो जसले बनायो त्यो कम्पनीले गर्छ, कति ग्यारेन्टी हो त्यो ग्यारेन्टीको अवस्थासम्म चलाउनुहोस्, त्यसपछि त्यसलाई डिस्पोज गर्नुहोस्, त्यसलाई चाहिँ तपाईँहरू पनि हटाइदिनुहोस्, तर भाडा बढाउनुहोस् भर्तै, तर राम्रो सेवा सुविधा दिनुहोस्। किनभनेदेखि त्यो थोत्रो प्लेनहरू ल्याएर त्यसमा चाहिँ नि चढाएर त्यो अति जोखिमपूर्ण हावा वायुको माध्यमद्वारा उड्नुपर्ने चिज हेर्नु, त्यो सानो एउटा चिज पनि टक्कर लाग्यो भनेदेखि त्यो आगलागी हुने, त्यो अति नै जोखिमयुक्त चिज हो। अब यसलाई चाहिँ नि हेलचेक्राइ गरेको देखिन्छ, यो हेलचेक्राइ गर्नु भएन। सम्पूर्ण व्यापारी वर्गमा मेरो सुझाव पनि छ, सबैमा अनुरोध पनि छ। जुन गुरु, बेला बेला चाहिँ नेपालमा प्राकृतिक विपदले पनि सताइरहेको छ, केही समय अगाडि जुन महिना दिन बित्न बितेको छैन जुन त्रिशुलीमा 2 बस खसे, यता भर्खरै जुन प्लेन दुर्घटना भयो, यो खास नेपालमा हाम्रो देशमा हुन लागेको के हो? यो बेला बेला यस्ता अनिष्टका घटनाहरू सुनिरहनु पर्ने यो खास सङ्केत के हो गुरु? अनिष्ट अब यो त हुनै पर्यो, अब सङ्केत दिइरहेको छ। हेर्नु, दोलखा भीमसेन महाराजले उहाँको शरीरले उहाँको मूर्ति नै ढुङ्गाको मूर्ति, त्यो अब निर्जीव एउटा बोल्न नसक्ने मूर्ति, तर पनि त्यहाँबाट सङ्केत आइरहेछ कि त अब अनिष्ट भइरहेछ है देशमा, राष्ट्रमा अनिष्टता एकदम छाइरहेछ, अनिष्ट हुन्छ, यो गर, यो कामना गर, सबैले राम्रो काम गर, अब यहाँनिर पैसा मात्रै कमाउने, यो अब गणतन्त्र पनि अब तपाईँको जति पनि नेताहरू छन् हेर्नु, अब उहाँहरूले के चाहिँ गर्नुभयो भन्नु न, उहाँहरूले पनि अब त्यही आफ्नै आफन्त सत्ता ढाल्ने सत्ता बनाउने एकले अर्का खुट्टा तान हातान गर्ने बाहेक केही पनि गरेका छैन। नयाँ सरकार गठन पनि भएको छ, तर उता त्रिशुलीमा 2 बस खसेका छन् त्यता पनि ध्यान गएको छैन, अब यता भर्खरै घटना घटेको छ, यसको चाहिँ अवस्था के हुने हो त्यो पनि ठेगान छैन। अब हेर्नु, त्यो उत्तर कोरियाको राष्ट्रपति त्यो किम जोङ, ऊ पनि त्यो आफ्नो जनताको खेतमा हिलोमा टेकेर त्यत्रो मोटो मान्छे घेरल्याप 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 हिँडेको पनि देखिन्छ। हेर्नु, सामाजिक सञ्जालहरूमा कतै कतै कहाँबाट त्यो भिडियोलाइज भएर आएको हो, त्यो भगवान् जाने होइन, तर त्यो हरेक व्यक्तिलाई हरेक राष्ट्र प्रमुखलाई आफ्नो राष्ट्रप्रतिको प्रेम हुन्छ। अनि हाम्रो चाहिँ नि राष्ट्र प्रमुखहरू हाम्रा जति पनि अब उच्च ओहदाका व्यक्तिहरू छ उनीहरूलाई चाहिँ एकदम आनन्द एकदम शोखिन। अब यो पाराले मात्रै भएन, देश चलाउनको लागि त तपाईँको सडकमा हिँड्नु पर्यो, त्यो गाडीमा मात्रै हिँडेर भएन सवार गरेर, तपाईँको अलिक युवा शक्तिलाई अगाडि बढाउनु पर्यो। जनताहरूले युवा शक्ति अगाडि बढ्यो भनेदेखि मात्रै हुन्छ, अलिकति हिँड्न सक्ने अलिकति दौडिन सक्ने दुईपट्टि हात समातेर हिँडाउनु पर्ने व्यक्तिहरूलाई चाहिँ नि उच्च ओहदामा लगेर राखेर उसद्वारा हामीले अब के को अपेक्षा गर्ने? अनि त्यो कारणले गर्दाखेरि यो जनताहरू पनि गलत छन् के, जनताहरूले चुनाव गर्दाखेरि भोट दिँदाखेरि ल है अब हामीले चाहिँ नि यो हिसाबले जानुपर्छ भनेर जनतामा एक खालको मेजोरिटी आउनलाई अति आवश्यक छ। यदि आएन भनेदेखि तपाईँको नेपालमा अहिले जुन आइरहेछ म बारम्बार भन्दै गइरहेछु, हामी देखिरहेको छौँ यो कुरालाई, तपाईँको तान्त्रिक विधिद्वारा देखिने कुराहरू हुन् गुरु। यो जुन 81 सालमा जुन 81 साल लागेको केही महिनामै जुन त्रिशुलीमा कैयौँ मान्छे मरे, अहिले यता प्लेन पनि क्र्यास भयो, यो के छ गुरु, यो 81 सालको अवस्था के कस्तो हुन्छ थोरै भनिदिनुहोस् न। अब यी दुर्घटनाहरू अब हुने क्रमहरू जारी सुरुवातदेखि भयो र हुँदै गइरहेछ, अझै पनि पहाडी क्षेत्रमा तपाईँको पानीको कारणले यसपल्ट पानीको जुन चाहिँ आउने क्रम छ त्यो तीव्र रूपमा अझै पनि पानीहरू आउँछन् आउनलाई बाँकी छन् र त्यो पानीलाई प्राकृतिक प्रकोपलाई बचाउन सकिँदैन। हेर्नु, केही गर्न सकिँदैन, प्राकृतिक प्रकोप भनेको
त्यो लगेर न हातले छेकेर छेकिन्छ न त्यहाँ डोजर तेर्साएर तेर्सिने हो, उसले चाह्यो भनेदेखि सबै कुरालाई नष्ट गरेर लान्छ। अझै पनि प्राकृतिक विपदहरूबाट हामी जोगिएर बस्नुपर्नेछ, अझै पनि अवस्था त्यो भन्ने। तर सबैभन्दा पहिले चाहिँ नि हाम्रो दोलखा भीमसेनलाई गएर अब हाम्रो राष्ट्रिय प्रमुख राजाद्वारा उहाँले आफ्नो मनमा कुनै पनि दुविधा केही पनि कुराहरू नराखिकन उहाँ स्वयं उपस्थित भएर त्यहाँ पुजारीहरू हुनुहुन्छ तान्त्रिक विधिद्वारा अझै अनिष्ट हुन्छ, अझै प्रलय हुन्छ। म बोलेको होइन, यो कालोका काल महाकाल बोलेको हो। महाकाल भनेको के हो भनेर चाहिँ नि यो सबैले बुझ्न जरुरी छ, केलाई भनिन्छ कालोका काल महाकाल। हजुर, अनि त्यो कारणले गर्दाखेरि अब यो कुरालाई, यो मैले भनिरहेको कुरालाई कसैले पनि ठट्टाको रूपमा सबैले ध्यान दिनु पर्यो। अहिले भएको जुन उच्च ओहदाका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू पनि त्यसमा चाहिँ नि गएर समावेश भएर र त्यो पूजा चाहिँको विधि चाहिँ नि राजाद्वारा नै गएर गर्नुपर्छ। किनभनेदेखि अब यी अहिलेका नेताहरूले चाहिँ 21 औं शताब्दीमा धर्म कर्मप्रति कति विश्वासै गर्दैन, यिनीहरू चाहिँ आफ्नो एक्लै अर्काको कुर्सीको ताना तान मात्रै छ यिनीहरूको, के यतातिर ध्यान जाला त? तपाईँको के लाग्छ? तपाईँको ध्यान गएन भनेदेखि उनीहरू पनि बर्बाद हुन्छ, उनीहरू पनि बर्बाद हुन्छ। किनभनेदेखि त्यहाँ जान जरुरी छ, सबै मिलेर आऊ भनेर दिएको सङ्केत हो नि त यो त, कुनै एक्लो व्यक्तिलाई मात्रै बोलाएको होइन। हजुर, अब यसमा चाहिँ नि अब प्रमुख चाहिँ उहाँ भएको कारणले गर्दाखेरि ल उहाँको चाहिँ नि उपस्थिति चाहियो। प्रधानमन्त्री बेगर अर्को मन्त्रीले निर्णय गरेर हुँदैन नि कुनै पनि अब एउटा एजेन्डाहरू, एउटा कुनै पनि अब गहन कार्य काम गर्नको लागि त्यसमा जो मुख्य छ उसको भूमिका चाहियो नि त। अब यसमा भनेको चाहिँ नि मुख्य उहाँको नै चाहियो कि राजाको नै चाहियो, उहाँले गएरै त्यहाँ पूजा दिनुपर्छ, दिएन भनेदेखि यति अनिष्ट भयो, अझै अनिष्ट हुन्छ, अझै ठुला ठुला दुर्घटना हुन्छन्, अझै हताहतहरू धेरै हुन्छन्। र यसको लागि चाहिँ नि जसरी पनि रोक्नु होला, यो चाहिँ नि मेरो तपाईँको हृदयदेखि अब उहाँमा मेरो यो अनुरोध छ। यो अब जनताहरूको लागि मात्रै भए पनि त्यहाँ उपस्थित भएर हजुरले गर्नुपर्ने हुन्छ, म अरूको लागि किन गर्ने भनेर हजुरले मन घमण्ड चाहिँ लिनु भएन। त्यो घमण्ड छ भने, अहङ्कार छ भने त्यसलाई अहिले नै निकालेर फाल्नु पर्यो र सबैलाई मिलाउने कोसिस पनि गर्नु पर्यो। देशलाई त बचाउनु पर्यो, प्रमुख भएपछि देशलाई बचाउनु पर्यो, देशलाई समृद्धितिर धकल्नु पर्यो, होइन आफू पनि बाँच्नु पर्यो, अरूलाई पनि बचाउनुतिर लाग्नु पर्यो, बचाउनु पर्यो, सबै गर्नु पर्यो। सबैतिरको यो झगडा टन्टा, यो हुने दुर्घटनाहरू तपाईँको हुँदाहुँदै पनि त्यो टल छ के? हजुर, हजुर, कतिले भन्दैछन् जुन प्रचण्ड सरकार ढलेर अहिले जुन नयाँ सरकार गठन भएको छ, केपी देउबाको सरकार भएको छ, कतिले भन्दैछन् यो नयाँ सरकार चाहिँ भ्रष्टाचारीहरूको यो गठन हो, भ्रष्टाचारीहरूको गठबन्धन हो, यो नयाँ सरकार आउन बित्तिकै त्रिशुलीमा दुईवटा बस खस्यो, यता प्लेन क्रयास भयो, यो चाहिँ यो अलछिना सरकार पनि भनिरहेछन्। तपाईँको ध्यान दृष्टिले के भन्छ गुरु? अब यो त अब देखि नै छ नि, अब त्यत्र मिडियाहरूमा उनीहरूको कुराहरू, उनीहरूले गरेका कामहरूको विषयमा अब कस्तो कस्तो प्रशंसाहरू आइरहेका छन्, उहाँहरूले खुदै हेरिराख्नु भएको छ। अब उहाँहरूले गरेको काम सबैलाई ढाँट्न सक्छ, तर ईश्वरलाई र आफूले आफूलाई कहिले पनि ढाँट्न सक्दैन, कहिल्यै ढाँट्न सक्दैन। र आफूले आफूलाई नै ढाँट्ने कोसिस गरिराखेका व्यक्तिहरू हुन्, आफूले आफूलाई ढाँट्ने र ईश्वरलाई ढाँट्ने कोसिस नगर्ने। त्यसो भए नेताहरूले आफूले आफूलाई ढाँट्न खोजेका हुन् यिनीहरूले, तर सक्दैनन्, त्योबाट सफल हुन सक्दैनन्, सक्दैन। तपाईँ आफै भन्नु न, आज बिहानभरि उठेर तपाईँले के गर्नुभयो त्यो मात्र तपाईँलाई थाहा छ के? त्यो अर्को व्यक्तिले बताउन सक्दैन, तपाईँको मोटामोटी कुराहरू बताइदिएला त्यो, तर गहन गहन विषयहरू तपाईँले के गर्नुभयो तपाईँलाई आफूलाई थाहा हुन्छ। अर्कोलाई भन्दाखेरि मैले यो गरेँ त्यो गरेँ, अर्कै टपिक पनि तपाईँले लान सक्नुहुन्छ, तर तपाईँले गरेको खास कुरा चाहिँ के हो तपाईँलाई थाहा हुन्छ नि। आफूले आफूलाई त ढाँट्न सकिँदैन नि, हजुर, त्यसैले आफूले आफूलाई ढाँट्ने कोसिस गरिरहेका छन्, आफूले आफूलाई ढाँट्ने कोसिस चाहिँ नगर्नु होला। हुन्छ गुरु, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ र यतिखेर नेपालमा चाहिँ सानो देश छ, नेपालमा विपत्तिले सताइरहेको छ र यतिखेर नेपाली दर्शक हेरिरहनु भएका दर्शकहरूलाई के भन्नुहुन्छ गुरु? दर्शकहरूलाई यही भन्छु म, सबै जनता भनौँ न, अब दर्शक मात्रै के भन्नु होइन, अब देश विदेशमा रहेका सम्पूर्ण जनताहरूले चाहिँ नि अब राष्ट्रिय प्रमुखलाई हजुरले गएर त्यहाँ गएर आराधना, त्यहाँको वैदिक विधि अनुसारले, त्यहाँको तान्त्रिक विधि अनुसारले
उहाँलाई पूजा दिनु पर्यो, जुन दिँदै आएको पूजा हो दिनु पर्यो, त्यहाँनिर पुजारी हुनुहुन्छ, उहाँहरूले पूजा दिनु भएपछि उहाँ खुसी हुनुहुन्छ, र यो चाहिँ सबैले आग्रह गर्नु पर्यो कि त ल हजुर चाहिँ नि त्यहाँ गएर गरिदिनु पर्यो भनेर सबैलाई मेरो आग्रह छ, अनुरोध छ। यसो गरिएन, त्यो पूजा दिएन भनेदेखि भोलिको दिनमा अझै अनिष्टहरू हुने सङ्केत देखिरहेका छौँ हामीले, र हुन्छ पनि, गरिएन भनेदेखि हुन्छ, लगातार भइरहन्छ, हुँदै जान्छ। हुन्छ, समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद गुरु। जय महाङ्काल, जय महाङ्काल।